आज हामीले कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्त्वावधानमा सांसद आलुवालिया एसएस आलुवालियाको जुन चाहिँ हिजो सिलगढीमा आएर बयान दिनुभएको थियो त्यो बयानको हामी घोर भर्सना गर्दै आज हामीले व्यापक रूपमा पोस्टरिङ गरिरहेका छौँ। जुन प्रकारले उहाँले पहाडमा शान्ति कायमको लागि जुन चाहिँ पहल गर्छु भन्ने कुरा गर्नुभयो, जब जब पहाडमा 104 दिनमा यहाँको पहाडवासीलाई जुन चाहिँ प्रकारको यात्रा भइरहेको थियो, जुन चाहिँ प्रकारको अशान्ति भइरहेको थियो, जुन चाहिँ प्रकारले ब्लु प्रिन्टबाट यहाँ आन्दोलन भएर यहाँनिर समस्त जनताले दुःख पाइरहेको थियो, त्यस बेला एसएस आलुवालिया कहाँ हुनुहुन्थ्यो? हामी उहाँलाई सोझै प्रश्न छ। तर अब जब चाहिँ विनय तामाङ अनि अनित थापा अनि सञ्जयवीर भाइ जस्ता योद्धाहरूको यथक प्रयासले गर्दाखेरि आज पहाडमा शान्ति बहाल भइरहेको बेलामा फेरि अशान्ति ल्याउनका निम्ति जुन प्रकारले उहाँले विमल गुरुङलाई जुन चाहिँ आन्दोलनको क्षेत्रफललाई छाडेर उनी सुइकुच्चा ठोकेर भगौडे नेताको रूपमा उनी घोषित भइसकेका छन्, यस्ता भगौडे नेतालाई फेरि ल्याएर पहाडमा अशान्ति सृजना गर्नु यो सरासर गलत हो। यसको गोर्खा जनमुक्ति मोर्चाले घोर भर्सना गर्दछ। अनि एसएस आलुवालियालाई हामी यही भन्न चाहन्छौँ कि पहाडमा जुन चाहिँ शान्ति स्थापना भइरहेको छ, यो शान्ति स्थापनालाई फेरि यस्तो भड्कापूर्ण बयानबाजी दिएर फेरि अशान्ति हुन गएमा यसको सरासर जिम्मेवार एसएस आलुवालियाज्यू नै हुन्छ भन्ने हामी अडान गर्दछौँ। अनि उहाँलाई अपिल पनि गर्दछौँ, हामी गोर्खा जाति यस्तो हौ, थुकेको थुक नचट्ने जाति हौ, यसै कारण एकपल्ट रिजेक्ट भएका नेतालाई फेरि हामी कहिले पनि एक्सेप्ट गर्न चाहँदैनौँ। यसै कारण हामी समग्र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट कमिटीको पक्षबाट यही भन्न चाहन्छौँ कि पहाडमा जुन चाहिँ अहिले विनय तामाङ अनि थापा अनि सञ्जयवीर भाइको जुन चाहिँ कुशल नेतृत्वले पहाडमा शान्ति स्थापना भइरहेको छ, यो शान्तिलाई हामी सम्पूर्ण पहाडवासीले रुचाइरहेका छौँ। अनि नरुचेको घाँस जबरजस्ती पहाडवासीलाई कोचार्ने प्रयास नगरोस् भन्ने उहाँलाई हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। हामीलाई कुनै प्रकारको यस्तो खबर प्राप्त नभएको कारणले गर्दा यो अफवाहलाई हामीले चाहिँ अफवाहको रूपमा लिइरहेका छौँ भाइहरूलाई। ज्वेलाराम होइन, अनि
धेरै मन्त्रीहरूलाई भेटिरहेको छ केन्द्रमा गएर पनि विमोचन दलहरूले, अनि जनजातिको माग अगाडि राखिरहेको छ, यसलाई कसरी हेर्नु भएको? यो 11 जनजातिको मागलाई चाहिँ नि, मुद्दालाई चाहिँ यहाँ हाम्रो स्वयं अर्गनाइजिङ सेक्रेटरी अनि हाम्रो सेक्रेटरी हुनुहुन्छ कमल भाइ अनि विनय घिसिङ भाइ, उहाँहरूले अगावै नै यहाँनिर ज्वेल ओराम चाहिँ आउँदाखेरि चाहिँ पहिला नै जुन चाहिँ प्रकारले विमल पन्थीले भेट्दैछ नि भाइ, त्योभन्दा अगावै उहाँहरूले चाहिँ पहल गरिदिनु भएको छ, यसै कारण उहाँलाई नै सिधा सोधिदिनुहोस् भन्ने उहाँ भन्छु। यो कुरा हो र बुझ्नु पनि पर्छ। आज यहाँ आई वासिङ काम भइरहेको छ, 2019 चुनावलाई देखेर अन्तमा यो एउटा जनता लट्याउने कार्यहरू भइरहेको छ। हास्यास्पद कुरो, लाजमर्दो कुरो, दुई चारजना भगौडेहरू माथि माथि बसेर भेला भएर अहिले जुन ज्ञापनहरू बुझाउने कार्य भइरहेको छ, फेसबुक मार्फत मैले पोस्ट गरिसकेको छु। यो कुरो 2016 हामीले गरिसकेको कुरा हो। त्यस उसले गर्दाखेरि अहिलेलाई भन्नुपर्दा, अहिलेको सन्दर्भ, अहिलेको सिलसिलामा भन्नुपर्दाखेरि, केवल जनतालाई ढाँट्ने, झुक्याउने र फेरि कतै त्यो एउटा हारेको जुवारी जस्तो, जुवाडे जस्तो, कतै फेरि पुनः म त्यही जग्गामा आउँछु कि भन्ने एउटा कन्सपिरेसी षड्यन्त्र सिवाय अरू म केही देख्दिनँ यो विषयमा। हिजो सधैँको एउटा बयान आयो है पत्र पत्रिकामा, हाम्रो एमपी 1 ढिलो बोल्यो। गत वर्ष यति बेला पहाड एकदमै चरम अवस्थामा आन्दोलन भइरहेको अवस्था थियो, जनता बेहाल थियो, त्यति बेला चाहिँ हामीलाई एमपीको आवश्यकता थियो, त्यति बेला एमपीले बोलिदिउन्, एमपीले पहाडको जनताको पक्षमा, गोर्खा जनताको पक्षमा चाहिँ कल गरिदिउन् भन्ने चाहेको थियो। त्यति बेला चाहिँ जुलुस धर्ना गर्दा पनि, अनि यहाँबाट दार्जिलिङबाट एउटा टोली गएर सिधा दिल्लीमा भेट गर्दा पनि एमपीले मुख खोल्नु सकेको थिएन, दार्जिलिङको लागि, दार्जिलिङ पहाडको जनताको लागि चाहिँ मुख खोल्ने अवस्था पनि थिएन। तर आज 1 पछाडि जब पहाडमा शान्ति आयो, अहिले आएर फेरि उहाँले अब शान्ति यसको एकदम स्थायी समाधानको कुरा गर्नुहुन्छ, यो चाहिँ सरासर झुट हो। उहाँले झुटलाई अगाडि राखेर राजनीति गर्ने बिजेपी भारतीय जनता पार्टीले कहिलेसम्म इलेक्सनको अगाडि मात्रै जनतालाई सम्झेर, कहिलेसम्म इलेक्सनको अगाडि मात्रै गोर्खाहरूलाई सम्झेर वकालत गर्ने? यदि उहाँहरू साँच्चै गोर्खाहरूको हिमायती हो भने उहाँहरूले दिएको वचन पुरा गरून्। उहाँहरूले गोर्खाका सपना मेरा सपना भन्नुभएको थियो, उही प्रधानमन्त्री अहिले चेयरमा बसिरहनु भएको छ। अहिलेसम्म गोर्खाहरूले देखेको सपनालाई साकार बनाउनुको लागि के गर्नुभयो? उहाँले पहिला भन्नु पऱ्यो। अनि जुन प्रकारले एसएस अलुवालियाज्यूले बिमल गुरुङलाई हामी ल्याउँछौँ भन्ने कुरा गर्नुहुँदैछ, बिमल गुरुङलाई ल्याउनुहुन्छ भने, अनि एसएस अलुवालिया आफै पनि यहाँनिर आउनु चाहनुहुन्छ भने गोर्खाल्यान्ड लिएर आउनुहोस्। गोर्खाल्यान्ड लिएर यदि तपाईँहरू आउनुहुन्छ भने हामी स्वागत गर्छौँ, हामी सबै जनता सडकमा निस्केर स्वागत गर्छौँ। तर फेरि हावा मिठाई दिनुको लागि, इलेक्सन जित्नुको लागि त्रिकोण मात्रै गर्नुहुन्छ भने चाहिँ त्यसको सामना तपाईँहरूले गर्नुपर्छ। अनि जस्तो प्रकारले 11 जनजातिको कुरा गर्दैछ, 11 जनजाति 2016 एमएलए इलेक्सनको अगाडि पाई कमिसन बसायो, पाई कमिसनको 3 रिपोर्टले नै 11 जनजाति भइहाल्छ भनेर भनेको थियो नि त्यति बेला। यो कहाँ पुग्यो? जनतालाई खालि जोत्ने मात्रै, जनतालाई ढाँट्ने मात्रै, अनि खालि इलेक्सनको राजनीति गर्नुको लागि मात्रै जनतालाई, जनताको आँखामा धुलो हालेर काम गर्ने? दया गरी यो पानी चाहिँ पहाडको जनतालाई फेरि यसरी ढाँटको राजनीति गरेर दुःख नदिने, अनि पहाडमा जुन प्रकारको शान्ति श्रृङ्खला छ यसलाई भङ्ग गर्ने काम चाहिँ कसैले पनि नगरोस् भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ।